साथीहरु जावास्क्रिप्ट को बेसिक प्रब्लममा तपाईहरुलाई स्वागत छ र साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई HCF र LCM चाहिँ कसरी क्याल्कुलेट गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नाउ लेट्स बिगिन द भिडियो। र साथीहरु तपाईहरुलाई चाहिँ HCF भनेको के हो, LCM भनेको के हो यो त पक्कै पनि थाहा छँदै छ है। सो HCF भनेको चाहिँ हाईएस्ट कमन फ्याक्टर हो। सो HCF भनेको चाहिँ एउटा त्यस्तो कमन नम्बर हो जसले चाहिँ दुई अथवा दुई भन्दा बढी नम्बरलाई चाहिँ डिवाइड गर्छ। अब LCM भनेको चाहिँ के हो भन्दाखेरि लिस्ट कमन मल्टिपल अथवा लोएस्ट कमन मल्टिपल हो। सो LCM भनेको चाहिँ एउटा यस्तो कमन नम्बर हो जुन चाहिँ डिभिजिबल हुन्छ दुई अथवा दुई भन्दा बढी चाहिँ नम्बरबाट। सो त्यसलाई चाहिँ LCM भनिन्छ। सो अब चाहिँ हामी डाइरेक्ट कोडिङ तर्फ लागौं। सो सबैभन्दा पहिला चाहिँ युजरबाट इनपुट लिनको लागि म चाहिँ भेरिएबल डिक्लेयर गर्छु। सो त्यसपछि तपाईं चाहिँ लेट दिनुस् हैन num1 भनेर दिनुस्। यसमा चाहिँ प्रम्प्ट सो यसमा चाहिँ हाम्रो इन्टर फर्स्ट नम्बर भनेर दिनुस् हैन। त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि लेट num2 भनेर दिनुस्। सो यसमा चाहिँ तपाईले अब प्रम्प्ट अनि त्यसपछि यसमा चाहिँ हाम्रो इन्टर सेकेन्ड नम्बर भनेर दिनुस्। अब त्यसपछि हेर्नुस् जस्तै एक्जाम्पलको लागि चाहिँ तपाईले 5 र 10 को चाहिँ HCF निकाल्न चाहनुहुन्छ भने कति हुन्छ भन्दाखेरि HCF भनेको हाम्रो चाहिँ 5 हुन्छ। अब तपाईले चाहिँ 5 को फ्याक्टर निकाल्नु भयो भने 5 को फ्याक्टर के हुन्छ भन्दाखेरि 1 हुन्छ। त्यसैगरी चाहिँ 5 हुन्छ। अब त्यसैगरी 10 को फ्याक्टर निकाल्नु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा 1 नै भइहाल्यो। त्यसपछि 2 हुन्छ, त्यसपछि चाहिँ 5 हुन्छ, त्यसपछि चाहिँ हाम्रो 10 हुन्छ। सो यसमा चाहिँ हाम्रो जुन हाईएस्ट कमन चाहिँ फ्याक्टर छ यो चाहिँ 5 हो। त्यही भएर 5 र 10 को चाहिँ HCF हाम्रो 5 हुन्छ। सो अब साथीहरु 5 को फ्याक्टर कहिले पनि 6 हुन्छ र त्यो त हुँदैन हैन, पोसिबल नै छैन। सो त्यही भएर हाम्रो चाहिँ म्याक्सिमम HCF चाहिँ कति हुने रहेछ भन्दाखेरि हाम्रो चाहिँ जुन लोएस्ट नम्बर छ त्यो चाहिँ हुन सक्ने रहेछ है, पोसिबिलिटी चाहिँ त्यो रहेछ। सो त्यही भएर हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ यो दुईवटा नम्बरमा चाहिँ मिनिमम चाहिँ कुन छ त त्यो पत्ता लगाऊ है। त्यसको लागि चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि लेट मिनिमम भनेर दिनुस्। सो यसमा चाहिँ तपाईले अब कन्डिसनल अपरेटर युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो यदि num1 चाहिँ के छ भन्दाखेरि लेस देन num2 छ भने तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसमा क्वेशन मार्क दिनुस्। सो यसमा चाहिँ num1 पास गर्नुस्, छैन भने चाहिँ तपाईले num2 पास गर्नुस् हैन। र साथीहरु हामीले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला त फ्याक्टर निकाल्नु पर्यो। अनि फ्याक्टर निकालिसकेपछि अब त्यो दुईवटाको चाहिँ कमन फ्याक्टर चाहिँ कुन हुन्छ त्यो भनेको नै HCF हो। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि एउटा भेरिएबल क्रिएट गर्नुस् HCF भनेर है। यसमा चाहिँ हाम्रो HCF भनेर त्यसपछि अब लुप रन गर्नुस् हैन। लुप यसमा चाहिँ तपाईले लेट i को भ्यालु चाहिँ के गर्नुस् भन्दाखेरि 1 बाट सुरु गर्नुस्। त्यसपछि तपाईले चाहिँ i चाहिँ कहाँसम्म जानुस् भन्दाखेरि लेसर इक्वल टु मिनिमम सम्म जानु पर्यो। त्यसपछि तपाईले चाहिँ अब i लाई प्लस प्लस गर्नुस्। सो यसमा चाहिँ अब तपाईले के गर्नुस् भन्दाखेरि अब इफ हाम्रो चाहिँ के छ भन्दाखेरि जुन हाम्रो num1 छ हैन, num1 यसमा चाहिँ तपाईले मोड i यो चाहिँ के छ भन्दाखेरि इक्वल टु हाम्रो 0 छ। र त्यसैगरी हाम्रो चाहिँ के छ भन्दाखेरि num2 है, num2 त्यसपछि हाम्रो चाहिँ मोड अब i चाहिँ के छ भन्दाखेरि इक्वल टु 0 छ भने चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि HCF लाई अपडेट गर्नुस्। अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसमा चाहिँ लास्टमा console.log सो यसमा चाहिँ तपाईले HCF लाई चाहिँ नि प्रिन्ट गर्नुस् र यसलाई सेभ गर्नुस्। त्यसपछि म चाहिँ अब फर्स्ट नम्बर हान्छु 5, त्यसपछि म चाहिँ सेकेन्ड नम्बर हान्छु 10, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 5 आएको छ। त्यसैगरी म चाहिँ अब फर्स्ट नम्बर हान्छु 10, त्यसैगरी अब हाम्रो चाहिँ सेकेन्ड नम्बर हान्छु म चाहिँ अब 20 हाने है। सो 20 हान्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 10 आएको छ। 10 र 20 को त हाम्रो 10 भइहाल्यो। त्यसैगरी म चाहिँ अब यसमा चाहिँ 5 हान्छु है। अनि त्यसैगरी यसमा चाहिँ म अब 15 हान्छु। त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो आन्सर चाहिँ 5 आएको छ। सो यसरी चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि HCF निकाल्न सक्नुहुन्छ। अब यदि तपाईले चाहिँ यही प्रब्लमलाई चाहिँ अझै अप्टिमाइज गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। सो हेर्नुस् त अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि HCF चाहिँ जहिले पनि हाईएस्ट हुन्छ यो त हामीलाई थाहा छँदै छ। सो त्यही भएर तपाईले चाहिँ 1 बाट स्टार्ट गर्नुको सट्टा चाहिँ के गर्नुस् भन्दाखेरि माथिबाट स्टार्ट गर्नुस् के। हाम्रो चाहिँ मिनिमम नम्बर जहाँ छ नि त्यहाँबाट स्टार्ट गर्नुस्। सो यसमा चाहिँ तपाईको कन्डिसन चेन्ज गर्नु पर्यो र यसमा चाहिँ तपाईले 1 दिनुस्, मिनिममको सट्टा 1, त्यसपछि यसलाई चाहिँ तपाईले डिक्रिमेन्ट गर्नुस्। र यहाँ चाहिँ अझै तपाईले एउटा कुरा चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै अब यसलाई सेभ गर्नुभयो भने चाहिँ हाम्रो आन्सर चाहिँ रङ आउँछ। जस्तै म चाहिँ यसमा 5 दिएँ, त्यसपछि यसमा चाहिँ म 10 दिएँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ 1 आएको छ। अब हेर्नुस् चाहिँ माथिबाट आउँदाखेरि के हुन्छ भन्दाखेरि अब 5 ले त अब 10 लाई पनि जान्छ र 5 लाई पनि जान्छ। त्यसैगरी जुन हाम्रो चाहिँ 1 भन्ने नम्बर छ अब 1 ले पनि हाम्रो चाहिँ 5 लाई पनि जान्छ र 10 लाई पनि जान्छ। त्यही भएर अब हामी चाहिँ के हुनु पर्यो भन्दाखेरि माथिबाट आउँदाखेरि चाहिँ फर्स्ट जुन नम्बर हुन्छ नि जसले चाहिँ दुईटैलाई डिवाइड गर्छ त्यहाँ आइसकेपछि हामीले चाहिँ यो लुपलाई चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि ब्रेक गर्नु पर्यो अथवा यो लुपबाट चाहिँ हामी टर्मिनेट हुनु पर्यो। सो त्यही भएर तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसमा ब्रेक भनेर दिनुस्। अब यसलाई चाहिँ तपाईले सेभ गर्नुस्। त्यसपछि म चाहिँ यहाँ के हान्छु भन्दाखेरि 5 हान्छु। त्यसपछि म चाहिँ यहाँ 10 हान्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 5 आएको छ। सो तपाईले चाहिँ अब ब्रेक किवर्ड चाहिँ युज गर्नु पर्यो। साथीहरु भिडियो मन परिरहेको छ भने यस्तै प्रोजेक्टहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथीहरु भिडियो लाइक गर्नुको साथसाथै अरु साथीहरुसँग पनि शेयर गर्नु होला।
सो अब चाहिँ हामी एलसीएम कसरी क्याल्कुलेट गर्ने त्यसतर्फ लागौं। अब साथीहरु तपाईहरुले चाहिँ एलसीएम क्याल्कुलेट गर्नको लागि चाहिँ फर्मुला युज गर्न सक्नुहुन्छ। त्यो फर्मुला के हो भन्दाखेरि एचसीएफ त्यसपछि चाहिँ इन्टु एलसीएम इक्वल टु यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि नर्म 1 त्यसैगरी इन्टु हाम्रो चाहिँ नर्म 2 हुन्छ। अब तपाईले पक्कै पनि पढ्नु भएको छ हैन, यो फर्मुला चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईले एचसीएफ निकालि सक्नु भयो। सो एलसीएम निकाल्नको लागि तपाईले के गर्नुस् भन्दाखेरि यसमा चाहिँ अब लेट हामीले चाहिँ एउटा एलसीएम भनेर भेरिएबल क्रिएट गरौँ। सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि जुन हाम्रो चाहिँ नम्बर छ नम 1 त्यसैगरी तपाईको चाहिँ हाम्रो नम 2 छ हैन। सो नम 1 र नम 2 लाई मल्टिप्लाई गर्नुस्, त्यसपछि तपाईले चाहिँ डिवाइड बाइ के गर्नुस् भन्दाखेरि एचसीएफ गर्नुस् है, डिवाइड बाइ एचसीएफ गर्नुस्। त्यसपछि तपाईले चाहिँ अब console.log सो यसलाई चाहिँ एलसीएम लाई तपाईले प्रिन्ट गर्नुस्। अब त्यसपछि चाहिँ म यहाँ इनपुट बक्समा चाहिँ अब फर्स्ट नम्बर चाहिँ 5 आन्छु, त्यसैगरी सेकेन्ड नम्बर चाहिँ 10 आन्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 10 आएको छ। अब त्यसपछि तपाईले चाहिँ यहाँ 5 को मल्टिपल निकाल्नु भयो भने चाहिँ 5 10 15 हुन्छ हैन। त्यसैगरी 10 को मल्टिपल निकाल्नु भयो भने 10 भयो 20 भयो हैन 30 भयो। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो 10 चाहिँ के छ भन्दाखेरि कमन छ। सो त्यही भएर आन्सर चाहिँ हाम्रो 10 आएको छ। अब त्यसैगरी अब तपाईले चाहिँ अब यसलाई फेरि रिफ्रेश गर्नुस्। सो म चाहिँ यहाँ जस्तै 15 आन्छु, त्यसपछि चाहिँ म यहाँ 20 आन्छु, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 60 आएको छ। सो यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि एलसीएम क्याल्कुलेट गर्न सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ के गर्नु होला भन्दाखेरि यहाँ चाहिँ हामीले फर्मुला युज गरिरहेका छौं एलसीएम क्याल्कुलेट गर्नको लागि। तपाईले चाहिँ फर्मुला युज नगरिकिन चाहिँ एलसीएम क्याल्कुलेट गर्नु होला। र साथीहरु आजको लागि यति नै। म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट हुनेछु। थ्यांक यू फर वाचिङ।